सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। देशैभरि हंगामा। देशका ठुलठुला शहरहरूमा विरोध प्रदर्शन। नेपाल आयल निगम नै घेराउ। इन्धनको मूल्यमा भारी वृद्धि। प्रचण्डका चुनावी प्रतिस्पर्धी विक्रम पाण्डेलाई भ्रष्टाचार मुद्दामा सफाई। नेकपा एकीकृत समाजवादीका मन्त्रीले हटाए पार्टी छाड्ने धम्की दिएपछि रोकियो नयाँ शपथ। लालबाबु पण्डितले सभामुख अग्निप्रसाद सापकोटालाई सोधे प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव अगाडि नबढ्नुको कारण। प्रधानमन्त्री देउबासँग विश्वप्रकाश शर्मा र गगन थापाको 1 घण्टा भेटवार्ता। काङ्ग्रेस बनाउनेदेखि शेयर बजारसम्मका छलफल। प्रचण्डकी नातिनी विद्यार्थी संगठनको केन्द्रीय सदस्यमा निर्वाचित। पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाउन नेविसङ्घ अध्यक्ष शेर्पाको माग। अनेरा सयुले गर्यो देशभर आन्दोलन। एसपीपी बारे काङ्ग्रेस महामन्त्री दयलाई प्रधानमन्त्री देउबाले भने यो सरकार सामेल छैन र हुँदैन पनि। प्रतिनिधि सभा बैठक। डोट्याली भाषामा गेटा मेडिकल कलेज सञ्चालन गर्न माग। ब्याङ्किङ कसुरु मुद्दाका फरार अभियुक्त चितवनबाट पक्राउ। देउवामाथि एमालेका सांसद यसरी खनिए। पर्यटन मन्त्री प्रेम आलेलाई बर्खास्त गर्न पर्यटन व्यवसायीले गरे प्रधानमन्त्री समक्ष संयुक्त अपिल। काठमाडौँमा हैजा देखेपछि संसदमा चिन्ता। सडकदेखि सदनसम्म पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विरोध। 1 महिनामै सरकारले 50 रुपियाँ मूल्यवृद्धि बढायो। नायक तथा अभिनेता पल शाह छुट्ने बारे सबैलाई ठुलो खबर। पल शाहका फ्यानहरूलाई आयो यस्तो खबर। कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। धरोटीमा रिहा हुने हल्ला हुकुई साँचो सबै जानकारी। एसी र कक्षा 12 को परीक्षा दिएका विद्यार्थीलाई ठुलो खबर। रिजल्ट आउने भयो। कहिले आउँदैछ रिजल्ट यसबारे पनि पूरी जानकारी आज। फेरि बढ्यो गाडी भाडा कहाँको कति यसबारे जानकारी। डिजेल मट्टितेल र पेट्रोलको मूल्य बढेसँगै सवारी साधनमा पनि भाडा बढ्यो। सङ्खुवासभाको खादबारी 6 मा पहिरोले 6वटा घर पुर्यो। पहिरोमा परि 2 जना भारतीय समेत बेपत्ता। झापामा रतुवा खोलाको बाढीले 13 घर परिवार विस्थापित। भिरबाट लडेर 17 वर्षीय अस्मिताको ज्यान गयो। बाढीले अटो बगाउँदा 1 युवती बेपत्ता। हुम्लाको व्यालाङ गाउँमा देखियो ठेउला। 3 जनामा सवारी दुर्घटना। 2 जनाको मृत्यु। पर्वतमा विपदको पूर्व तयारी। 3 तहका सुरक्षा निकाय अलर्ट अवस्थामा। अदालत परिसरबाट फरार व्यक्ति 3 घण्टापछि प्रहरीको नियन्त्रणमा। मेलम्ची क्षेत्रमा पूर्व सूचना प्रणाली जडान। रातिमा निद्रा लाग्दैन भन्छन् मेलम्चीवासीहरू। जबरजस्ती गर्ने मुद्दामा दबाब दिएको छैन महान्यायाधीश वक्ताको कार्यालय। पेट्रोलियम पदार्थको मूल्यवृद्धि हात्ते बढेको भन्दै बालेन्द्र शाहको यस्तो आपत्ति। इन्धनको मूल्यवृद्धि तत्काल फिर्ता लिन अनेरा सहयोगको माग। प्रहरीको तनाव कम गर्न योगाभ्यासको महत्त्व छ। गृहमन्त्री बालकृष्ण खाडको भनाई। सरकारलाई सभामुखको निर्देशन। मूल्यवृद्धिको कारणबारे सदनमा जानकारी गराउनु। जनताको ढाड सेकिने गरी यो ठगबन्धन सरकारले महिनाको 10 मूल्यवृद्धि गरेर आम नागरिकलाई समस्यामा पार्यो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोश। मूल्यवृद्धिले समस्यामा परेका नागरिक झनमारमा परेको डरलाग्दो खुलासा। एकाएक गरे यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन राजै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सयुले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्कालै फिर्ता लिन माग गरेको छ। नेकपा एमाले रिकर्ड विद्यार्थी संगठन अनेरा सयुका अध्यक्ष सुनिता बरालले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै आयल निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटामा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखेर मूल्यवृद्धि गरेको आरोप लगाएका छन्। उनले जनताको आधारभूत आवश्यकता
सँग प्रत्यक्ष जोडिएको इन्धनमा मूल्यवृद्धि गरेको भन्दै देशमा राज्य छ कि छैन भन्ने अवस्था आएको उल्लेख गरेकी छिन्। मूल्य समायोजनको बहानामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाई सरकार विभिन्न कर थुपारेर राजस्व उठाउन व्यस्त रहेको र निगम चुहावट नियन्त्रण गर्न होइन कर्मचारीलाई बोनस र भत्ता बाँड्न मस्त रहेको अनेरा सहयोगको आरोप छ। सरकारले गरेको मूल्यवृद्धिले जनताको ढाड सेक्ने काम गरेको भन्दै मूल्यवृद्धिको विरुद्धमा निर्णायक आन्दोलनमा सशक्त ढङ्गले उत्रन अध्यक्ष बरालले आग्रह गरेकी छन्। नेपाल आइल निगमले गैरातीदेखि लागू हुने गरी पुनः इन्धनमा मूल्यवृद्धि गरेपछि देशैभरि आन्दोलन चर्किन थालेको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषद हेरफेरको विषयले सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। खास गरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा सहभागी मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूको नाम सिफारिस गरिसके गठबन्धनमा आबद्ध अन्य दलले पनि मन्त्री हेरफेरको लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। तर प्रधानमन्त्री देउवा भने तत्काल मन्त्रीहरू हेरफेर गर्न तयार छैनन्। एकीकृत समाजवादीका मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै पार्टीको निर्णय कार्यान्वयन नगर्न सुझाव दिएका थिए। उनीहरूले संसदीय दलमा आफूहरू बहुमत रहेकाले जस्तोसुकै कदम चाल्न पनि पछाडि नहट्ने चुनौती दिएपछि देउवा ब्याग भएका हुन्। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा संसद विघटन गर्ने गरी तयारीमा जुटेको चर्चा चल्न थालेको छ। मन्त्रीहरू हेरफेर गर्दा सत्ता सङ्कटमा पर्ने भन्दै देउवाले संसद विघटन गरेर आफू नेतृत्वको सरकारलाई चुनावी सरकारमा रूपान्तरण गर्ने गरी छलफल तालेको बालुवाटार निकट स्रोतले दाबी गरेको छ। यो विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि यस विषयमा छलफल गरेको बताइएको छ। सत्ता गठबन्धनमा हिजोबाट संघीय संसदको निर्वाचनको लागि सिट बाँडफाँडबारे छलफल प्रारम्भ भएको छ। प्रधानमन्त्री देउवाले आगामी कार्तिक अन्तिम साता वा मङ्सिरको पहिलो हप्ताभित्रै प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री देउवाले अमेरिकाको एसपीपी बारे नेपालमा विवाद चुलिएको भन्दै सर्वदलीय बैठक बोलाएर छलफल गर्ने पनि तयारी गरेका छन्। सर्वदलीय बैठकमा एसपीपीको अलावा संसदको निर्वाचनबारे पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री देउवाले आफू निकट पार्टीका नेताहरूलाई जुनसुकै बेला पनि संसद विघटन हुन सक्ने बताइसकेका छन्। सत्ता सङ्कटको एकमात्र समाधान संसद विघटनै भएको भन्दै देउवाले परामर्श थालिसकेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसद विघटन गर्न थालेको बताउन थालेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मूल्यवृद्धिबारे सरकारको जवाफ मागेको छ। आज सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले सचिव एवं सांसद पद्मा अर्यालले मूल्यवृद्धिबारे मन्त्रीले तत्काल जवाब दिनुपर्ने माग गरेकी हुन्। त्यस लगतै सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा सत्य तथ्य सदनमा प्रस्तुत गर्न सरकारलाई रुलिङ गरेका छन्। सचिव अर्यालले मूल्यवृद्धिका कारण जनताको जीवन कष्टकर बनिरहेको उल्लेख गर्दै मूल्य बढाउनुको कारणबारे मन्त्रीले जवाब दिनुपर्ने माग गरेकी थिइन्। उनले सरकारले यो जवाब नदिँदासम्म आफ्नो पार्टीले संसद बैठक नै अवरुद्ध पारिदिने चेतावनी दिएका थिइन्। सचिव अर्यालले भनिन्, आज मूल्यवृद्धिबाट जनताको जीवन जसरी कष्टकर बनिरहेको छ यो कुरालाई नेकपा एमाले टुलु हेरेर बस्न सक्दैन। हामीले जनताको आवाजहरू यो संसदबाट बोल्नै पर्ने हुन्छ। त्यसले मैले जनताको तर्फबाट नेकपा एमालेको तर्फबाट सभामुख मार्फत यति छिटो समयमा यति ठुलो मात्रामा मूल्यवृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइपर्यो, यसको जवाब चाहन्छौँ हामी। नेकपा एमाले यसको सही जवाब नपाउँदासम्म चित्त नबुझ्दासम्म संसद चल्न सक्दैन। त्यस लगतै नेकपा एमाले सांसदहरूले उठेर बैठक नै अवरोध गरेका थिए। सभामुख सापकोटाले सदनको ध्यान आकर्षण भएको भन्दै त्यसको सत्य तथ्यबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेपछि पुनः बैठक सुचारू भएको थियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थको मूल्य बढाइसँगै सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। विभागले अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% भाडा बढाएको हो। विभागले जारी गरेको सूचना अनुसार यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30% भाडा बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% भाडा वृद्धि भएको छ। नेपाल आइल निगमले पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 21 रुपियाँ, डिजल र मठितुलमा प्रति लिटर समान 27 रुपियाँ मूल्य वृद्धि गरेको हो। एकैपटक यति धेरै मूल्य वृद्धि गरिएको यो पहिलो पटक नै हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने अहिले यथावत नै राखिएको छ। अब पेट्रोल प्रति लिटर 179 अथवा 200 नै पुगेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 192 रुपियाँ
पुगेको निगमले जनाएको छ। ग्यास सिलिन्डर भने निगमले 1800 रुपियाँमा बिक्री गर्दै आइरहेको छ। निगमले जेठ 26 गते पेट्रोलमा प्रति लिटर 8, डिजेल र मट्टीतेलमा 12 रुपियाँ मूल्य वृद्धि गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँग यसअघि पनि भाडा बढेको थियो। यसपालि पनि भाडा धेरै वृद्धि भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले उपत्यकाको फोहोर अन्तिम व्यवस्थापन हुँदै आएको सिस्डोल ल्यान्डफिल साइटमा रङ्गशाला निर्माण गर्ने चाहना रहेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एम्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमाङसँग फुटबल विकासका सन्दर्भमा कुरा गर्दै सो कुरा बताएका हुन्। उनले भने सिस्डोल ल्यान्डफिल साइटको फोहोरलाई उचित व्यवस्थापन गरेर हामी सुन्दर रङ्गशाला तथा पार्क निर्माण गर्न चाहन्छौँ। काठमाडौँको टोडीखेल लगायत महानगरका अन्य पार्क र मैदानमा फ्लड लाइट जडान गरेर राति खेल्न मिल्ने पनि बनाउँछौँ। कुराकानीका क्रममा उनले भने काठमाडौँबाट लिग खेल्ने खेलाडी उत्पादन गर्न ग्रासरुट फुटबलका कार्यक्रम सञ्चालन गर्न चाहेको बताएका छन्। यसका लागि सम्बन्धित पक्षसँग सहकार्य गर्छौँ। प्रमुख शाहले भने अहिले पनि काठमाडौँ महानगरले महानगरमा भएका ए डिभिजन, बी डिभिजन र सी डिभिजन फुटबल क्लबहरूलाई खेल सञ्चालन गर्न आर्थिक सहयोग उपलब्ध गराइराखेका छौँ। नेपाली फुटबलको विकास र विस्तार गर्न आफूहरू महानगरसँग सहकार्य गर्न तयार रहेको उल्लेख गर्दै एन्फाका वरिष्ठ उपाध्यक्ष नेमाङले सुशासन, आर्थिक पारदर्शिता र विकेन्द्रीकरणलाई व्यवहारमा लागू गर्दै नेपाली फुटबललाई अगाडि बढाउनु पर्ने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुको शिवराज नगरपालिका 1 मा पर्ने धानखोलामा पहिरोले बगाउँदा 2 जना भारतीय बेपत्ता भएका छन्। प्युठानको स्वर्गद्वारीबाट दर्शन गरी लु 2 ख 27 नम्बरको फोर्सबाट फर्किँदै गर्दा फोर्स गाडीबाट झरेर खोला तर्ने क्रममा पहिरोले बगाएको हो। भारतको सिद्धार्थ नगर जिल्ला बस्ने वर्ष 17 का निखिल कौशाल, वर्ष 18 का सुजन सोनी बेपत्ता भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने खोलामा भारतीय नागरिक फोर्सबाट झरेर आउँदै गर्दा अचानक आएको पहिरोले बगाएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। हराएको भारतीय नागरिकको खोजी कार्य जारी रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ शाहीले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने बहरा क्षेत्र नगरपालिका 1 को बाघखोलाले अटो बगाउँदा एक युवतीको मृत्यु भएको छ। आइतबार साँझ पौने 8 बजे चतराबाट धरान आउँदै गरेको को 2 ह 8985 नम्बरको अटो बाघखोलाले बगाउँदा टेम्पोमा सवार बहरात र क्षेत्र नगरपालिका 1 की 17 वर्षीय स्टिफिना राई र चालक धरान 17 का 22 वर्षीय राजु राई बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय चतराबाट खटिएको प्रहरी टोलीले खोजी गर्ने क्रममा स्टिफानालाई मृत अवस्थामा फेला पारेको हो। चालक राजुलाई भने सामान्य घाइते अवस्थामा उद्धार गरी उपचारका लागि धरान पठाइएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले अदालत परिसरबाट फरार व्यक्तिलाई पक्राउ गरेको छ। आइतबार साझा जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि लैजाने क्रममा फरार रहेका सप्तरी कच्चन गाउँपालिका घर भई हाल काठमाडौँको तिलगङ्गा बस्दै आएका अनिल ठाकुरलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले लागू औषध मुद्दामा म्याद थपका लागि अदालतबाट फरार ठाकुरलाई 3 घण्टापछि कोटेश्वर स्थित आकाशे पुल नजिकबाट पक्राउ गरेको जानकारी दिएको छ। अदालतबाट फरार भएसँगै काठमाडौँ प्रहरीले ललितपुर र भक्तपुर प्रहरीलाई समेत खबर गरेको थियो। जिल्ला प्रहरी परिसरको विशेष प्रहरी इकाइ र प्रहरी प्रभाव कोटेश्वरको टोलीले पक्राउ गरेको ठाकुरलाई प्रहरी विरुद्ध गौशालामा राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। गएको जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 विदेशी वायु सेवा कम्पनीले नियमित उडान भर्ने भएका छन्। नियमित उडान भर्नका लागि एयर अरेबिया र युए को फ्लाइ दुबई कम्पनीले प्रक्रिया अगाडि बढाएको नेपाल नागरिक उडान प्राधिकरण क्यानले जनाएको छ। यी दुवै संयुक्त अरब इमिरेट्स युए का अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनी हुन्। क्यानका महानिर्देशक प्रदीप अधिकारीका अनुसार एयर अरेबियाले आउँदो 2 हप्ताभित्र नियमित व्यवसायिक उडानका लागि इच्छा देखाउँदै प्रक्रिया थालेको जानकारी दिएको छ। उनका
अनुसार भैरवा विमानस्थलबाट सरम गन्तव्य देश जान चाहने यात्रुको चाप उच्च छ। त्यही कारण अन्य विदेशी वायुसेवा कम्पनीहरूले पनि यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि रुचि देखाएका छन्। त्यसैगरी 1 महिना अघि विमानस्थल उद्घाटन गर्दै हप्ताको 3 दिन नियमित उडान सुरु गरेको जजिरा एयरलाइन्सले पनि छिट्टै हप्तामा 7 वटा उडान सुरु गर्ने तयारी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। जजिरा एयरले छिट्टै आफ्नो उडान तालिका परिवर्तन गरी बिहानका लागि पनि बनाउने योजना बनाएको जजिरा एयरको नेपालका लागि आधिकारिक जीएसए सोसाइटी इन्टरनेसनल ट्राभलका अध्यक्ष रविचन्द्र सिंहले जानकारी दिएका छन् भने वैदेशिक रोजगारीमा जाने आउने यात्रुका लागि यो विमानस्थल पाएक पर्ने बताइएको छ।